जिन्दगीमा हामी किन गुनासो गर्छौँ, धोका प्राप्त गर्छौँ भन्दा नि हामीले वचनलाई ध्यानसँग सुन्दिनौँ अनि वचन बुझ्दिनौँ त हाम्रो जिन्दगी संसारको जस्तै नो डिफ्रेन्ट। त्यसै कारणले गर्दा वचन हामी प्रत्येकले बुझ्न खाँचो छ। आमेन। आजको दिन तपाईँ वचनको निम्ति तयारी हुनुहुन्छ? सबैजना भन्नुहोस् म वचनको निम्ति तयारी छु। सुन्नुहोस् है, वचनले तपाईँलाई भेट्छ भने नि तपाईँले सोच्नुहोस् कि म जीवित छु भनेर। आमेन। जब तपाईँलाई वचनले भेट्छ नि, सुँगुर जिउँदो हुँदाखेरि नि जब भालाले हान्दा सुँगुर के गर्छ अरे? कराउँछ नि, हो कि भन्नुहोस् त? के गर्छ सुँगुर? कराउँछ। मरेको सुँगुरलाई तपाईँले खोज्नुहोस् त, सुँगुर कराउँछ? कराउँदैन, ऊ मरिसकेको छ। मतलब जिउँदो कुरोलाई जब केही कुरोले भेट्छ कराउँछ। इभन हामीलाई तातो पानीले यति अलिकति तेलले पोलोस् त हामी आथा भनेर कराउँछौँ कि कराउँदैनौँ? कराउँछौँ, चुप लागेर बस्दिनौँ। म तपाईँलाई आज बताउन चाहन्छु, वचनले तपाईँलाई छुयो भने नि तपाईँले भन्नुपर्छ यो वचन मेरो लागि हो। नेपालीले अब माइन्डलाई बदल्नुपर्छ। यो वचनले मलाई भन्नु होइन, यो वचन मेरो लागि हो। तपाईँको लागि वचनले तपाईँलाई भनेको होइन, तपाईँलाई छुँदैछ भने नि वचनले तपाईँको जीवनमा काम गर्दैछ। प्रिया, नेपालीले एउटा डायलग भन्छ, हामी त आ गर्दा अलङ्कार बुझ्छौँ, आ गर्दा अङ्गुर पनि बुझ्नुपर्छ, कति मिठो हुन्छ। खालि नराम्रो मात्रै नबुझौँ। प्रिया, हाम्रो यो खप्परलाई परिवर्तन गरौँ। बाइबलले भन्छ रिन्युइङ योर माइन्ड भनेर भन्छ। लुगालाई चेन्ज गर भन्दैन। हामी नेपालीले लुगालाई टन्नै चेन्ज गर, हप्तै पछि चेन्ज गर्छौँ। प्रिया, मलाई पनि मन पर्दैन लाउनको लागि, हामी चेन्ज गरिरहन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले लुगा परिवर्तन गर भन्दैन, तर बाइबलले रोमी 12:1-2 पदमा भन्छ तिमीहरूको दिमागलाई नवीकरण गर भनेर भन्छ। रिन्यू योर माइन्ड। हाम्रो दिमागलाई हामीले के गर्नुपर्छ? नवीकरण। भाइ बहिनीहरूलाई बोलाउनु सेवामा। दिमागलाई हामीले के गर्नुपर्छ अरे? नवीकरण गर्नुपर्छ। आमेन। आज तपाईँ र मेरो प्रब्लम के छ? नेगेटिभ माइन्ड अलरेडी दिमागमा छ, नेगेटिभ कुरो दिमागमा छ। अनि यीशुको वचन पोजिटिभ हो, हामी त्यो हाल्दिनौँ। नेगेटिभ कुरो, ट्रेडिसनल कुरो, परम्पराको कुरो, थोत्रे कुरोलाई हाम्रो दिमागमा राख्छौँ। प्रिया, बाइबलले भन्छ कोही ख्रिस्ट यीशुमा छ त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिले नयाँ चाहिँ सोच्नुपर्छ। हरेक बिहान उहाँको करुणा नयाँ हुन्छ। तर हामी हरेक बिहान नि यो दिमागमा हामीले आजभन्दा 10 वर्ष अगाडिको कुरो सोचिरहेका हुन्छौँ। यो दिमागमा पुरानो कुरालाई सोचिरहेका हुन्छौँ। म तपाईँलाई आज बताउन चाहन्छु, बाइबलले भन्छ रिन्युइङ योर माइन्ड भनेर भन्छ। दिमागलाई के गर्नुपर्छ अरे? नवीकरण गर्नुपर्छ। नवीकरण, सबैमा भन्नुहोस् त, नवीकरण गर्नुपर्छ। हामी भन्छौँ हामी गरिब हुनलाई बोलाइएको, हामी भन्छौँ मेहनत गरेर खानुपर्छ, राम्रो कुरो। तर जब म अमेरिका आउँदै थिएँ नि, अमेरिका आउँदा मैले एउटा शब्द सुने, युएसए। अब यो कतिको सत्य हो थाहा छैन, तर यसलाई कुनै व्यक्तिहरूले यसरी डेफिनेसन गर्छन्, यु स्टार्ट एगेन अरे क्या। अमेरिका जब हामी आयौँ, घरभित्र केही थिएन प्रिया, न टिभी थियो, न राम्रो बेड थियो, न के थियो प्रिया। एउटा सोफा, त्यो पनि कञ्चन कहाँको थियो होइन, एउटा सोफा थियो, त्यो पनि सानो थियो, ठिक्क 2 जनालाई नै अट्ने सोफा थियो। टेबल एउटा खुट्टा यता पुगेको थियो, अर्को खुट्टा भात खाना पनि हल्लिने उयो थियो। प्रिया, तपाईँको स्टोरीलाई म रिभिल गरिरहेको छु है, सोच्नुहोस् है ध्यान दिएर। जब तपाईँ पस्नुभयो, मायामी जस्तो विशाल ठाउँमा ल्यान्ड गऱ्यौँ, फ्लोरिडा जस्तो, न्युयोर्क जस्तोमा तपाईँ हामी ल्यान्ड भयौँ। तर जब हामी ल्यान्ड हुँदै आउँदा हामी नर्थ हिल एक्रोन ओहायोमा ल्यान्ड भयौँ होला। भित्र पस्दा, घर हेर्दा सोचे जस्तो, कल्पना गरे जस्तो भएन होला। हामी बोलोङ ग्रिन केन्टकीमा आयौँ, भोटेले बक्खु ओढेको ठाउँमा, हेर्दाखेरि उडाट लाग्दो ठाउँ छ।
यसो यो घरभित्र राति आएर हामी एकजना हाम्रो छिमेकी दिदीको घरभित्र पस्यौँ। पस्दा बिचराको एक कोठे रहेछ, टाइट रहेछ। अब सामान राख्नु भएको रहेछ टन्नै, लाइट पनि यतिको उज्यालो लाइट होइन रहेछ, भित्ता कलरको लाइट, अँध्यारो लाइट रहेछ। अमेरिकाको घरभित्र जब पस्यौँ तब यहाँ गिजिक सोफा, टिभी पनि यत्रो बडा छ। अनि मनमा भयो यो त अमेरिका हो कि कहाँ हो, सुकुम्बासी टोल जस्तो लाग्यो। किनभने गाउँ भोटेले बक्खु ओढे जस्तो छ। त्यो घरभित्र बस्यो, 1 बेडरुमभित्र छिर्यौँ। 1 बेडरुमभित्र सामान राखेर मजाले, अब मतलब त्यो मैला राखेको होइन, सामान राखेर क्या एक कोडे घर भरेको छ। अनि मनमा भयो कता कता लाग्यो, सोचेको सपनामा देखेको अमेरिका भनेको अमेरिका त होइन रहेछ भन्ने कुरा मनमा आयो। निराश फिक्री भयो। जिउनको लागि अमेरिकामा यदि आफ्नो मान्छे छैन भने जस्तो व्यक्तिहरू छैन भने गाह्रो अवस्था हुँदो रहेछ प्रिया। ट्रान्सपोर्टेसनको लागि गोबस पर्खिनु पर्ने अवस्था, हिउँ परेको हुन्थ्यो। त्यो साल फेरि भोलन्टियरमा कहिले हिउँ नपर्ने, हामी आएको साल चाहिँ हिउँ पनि पर्यो। हिउँ परेको छ, हस्पिटलहरू जानुपर्ने, विभिन्न ठाउँ जानुपर्ने, गाडी थिएन, ट्रान्सपोर्टेसन थिएन, गोबसलाई रुङ्नु पर्थ्यो। आफन्तलाई रुङ्दा उनीहरूको टाइम निकालेर आउँथे प्रिया। सोचे जस्तो थिएन। अमेरिका आउँदा युएसए यु स्टार्ट एगेन भन्ने कुरा सुनेको थिएँ। साँच्ची नै वास्तवमा त्यो कुरालाई मैले ध्यानमा दिएँ र यु स्टार्ट एगेन गर्दा प्रिया कहिले काम नगरेको व्यक्ति एकैचोटि चिकन कम्पनी अरे जहाँ चाहिँ भोटेले बक्खु लगाए जस्तो झ्याप्प लुगा ओढेर जानु पर्थ्यो। अनि त्यति मात्रै होइन, रातको 12 बजेदेखि काम स्टार्ट गर्नु पर्थ्यो। यस्तो ठाउँमा काम गर्यो, तर पनि प्रभुलाई धन्यवाद, उहाँको अनुग्रहले र्याक तान्दा पनि नि जिन्दगी ट्र्याक हुन्थ्यो क्या, पुरा टाइट हुन्थ्यो, हातमा लाग्थ्यो, के हुन्थ्यो। बानी हुँदै गयो, बानी भयो प्रिया। तर पनि म तपाईँलाई बताउन चाहन्छु, कोही बेला निन्द्राले झुल्ने अवस्था हुन्थ्यो, कोही बेला के हुन्थ्यो, चिसो हुन्थ्यो, भने जस्तो आराम थिएन प्रिया। मैले तपाईँलाई यो स्टोरी किन बताइरहेको छु नि, परमेश्वरले तपाईँ र मलाई नि उद्देश्यले बनाउनु भएको छ। हाम्रो ट्रेडिसनल माइन्डलाई चेन्ज गरौँ प्रिया। किनभने यो देशमा हाम्रो निम्ति धेरै अपर्च्युनिटीहरू छ, मौका परमप्रभुले राखिदिनु भएको छ। यो मतलब होइन कि प्रिया हामीले राम्रो कम्पनीमा काम गर्नु मात्रै अपर्च्युनिटी होइन। यो देशले हामीलाई हिजो 18 वर्ष बगडा चामल खाएर रिफ्युजी क्याम्पमा बस्दा कसैले हामीलाई नागरिकता हुने अधिकार दिएन। तर यो देशले पर्मिनेन्ट रेसिडेन्टको ग्रीन कार्ड दिएको छ। यो देशले हुँदा नहुँदा 5 वर्ष 7 वर्ष पुग्दा तपाईँ र मलाई सिटिजन दिने एउटा वातावरण मिलाएको छ प्रिया। आज मैले तपाईँलाई किन बताइरहेको छु भने हिजो हामी पानी पर्दा थाल डेक्ची थापेर बस्थ्यौँ होला, तर आज स्टिल पानी त छुँदैन प्रिया। जस्तै नर्थ हिलको घर भए तापनि प्रिया, टाइट भए तापनि, एउटा बेड नआट्ने कोठा भए तापनि, मैले पनि भोगेको छु, बेड नआट्ने कोठा भए तापनि प्रिया, म तपाईँलाई आज बताउन चाहन्छु, परमप्रभुले यो देशमा तपाईँ र मलाई ल्याउनु भएको छ, उद्देश्यले ल्याउनु भएको छ प्रिया। हामी सुन्छौँ नि कतिको प्रार्थनाको कारणद्वारा आज हामी यो ठाउँमा प्रवेश गर्ने मौका पाएका छौँ प्रिया। सुन्नुहोस्, ट्रेडिसनल माइन्डलाई चेन्ज गरेर अब सोचौँ, यो देश हाम्रो निम्ति व्यर्थको देश रहेन रहेछ, यो देश हाम्रो निम्ति आशिषको देश रहेछ। रिन्यू माइन्ड भनिरहेको छु, दिमागलाई नवीकरण गरौँ। हामी त सोच्छौँ यो देशमा त पढेको छैनौँ, यो देशमा त हाम्रो काम छैन होला, काम पाउँदिन होला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले यो भिडियोलाई हेरिरहनु भएको छ भने अमेरिकामा धेरै कामहरू छ प्रिया। खोज्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ प्रिया। आजको दिन प्रिया हामी कामको विषयमा डिप्रेसन नहौँ, कामको विषयमा थकित नहौँ प्रिया। इन्करेज गराउन चाहन्छु, बुझ्न आफन्त आफ्नोमा व्यक्तिहरूलाई सोधौँ, बुझौँ र गरौँ प्रिया। यो देशमा भएको अपर्च्युनिटीलाई ग्र्याब गरौँ, मौका पक्रियौँ र अघि बढौँ प्रिया। आमेन। सुन्नुहोस् है, आजको दिन धेरै व्यक्ति कामको विषयमा फिक्री गर्छन् प्रिया।
चिन्ता गर्छन् कामको विषयमा। अमेरिकामा म काम गर्न सक्दिनँ होला, यस्तो गर्न सक्दिनँ होला, त्यस्तो गर्न सक्दिनँ होला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफूलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस्। भन्नुहोस् मलाई प्रभुले बोलाउनु भएको छ, चुन्नु भएको छ, परमप्रभुले ठुलो उद्देश्यमा मलाई बोलाउनु भएको छ। एक दिन न एक दिन म काम भेटाएरै छाड्नेछु, एक दिन न एक दिन मैले राम्रो काम पाउनेछु प्रिया। आमेन। यो बुकले नेगेटिभ नबोलौँ, म त पढेको छुइनँ, म त जान्दिनँ, म इङ्ग्लिस पनि जान्दिनँ प्रिया। हेर्नुहोस् चाइनिजहरूले $1, $2 भनेर काम गरी खाइरहेको छ। माई कम्पनी स्टाफ $5, नाउ $10 भन्नु नजान्नेहरूले पनि काम गरी खाइरहेको छ प्रिया। तपाईँको भित्रीको इम्युनिटी पावरलाई बढाउनुहोस्, दिमागलाई परिवर्तन गर्नुहोस्। एक दिन न एक दिन यो देशमा हाम्रो छुना हुनुहुन्थ्यो, जो छुना चाहिँ बोलन ग्रिन क्यान्टकीमा हुनुहुन्थ्यो। केही नपढेको व्यक्तिले नि मलाई इन्टरप्रेटर गर्न लग्यो। छुना आफै इङ्ग्लिस बोल्छ। अब हेर्नुहोस् है, चिकन कम्पनीको उहाँ काम गरेको 6 वर्ष भएछ, अनि मलाई इन्टरप्रेटर गर्न लगेको छुना आफै इङ्ग्लिस बोल्छ। अनि अब छुना बोलेपछि म किन बोल्नु पर्यो? मैले भन्न गइरहेको कुरो, छुनाले काम गर्दै गयो नि, काम गर्दै गयो, तब त्यो छुनाले आफै बोल्नको लागि नि भाषा, हामी सोच्छौँ यो मेरो भाषा होइन प्रिया। अमेरिकामा जति आएको छ नि, म्याक्सिमम 60% इमिग्रेसनहरू छ प्रिया। यहाँ तपाईँ देख्नुहुन्छ, कोही कुन देशदेखि, कोही कुन देशदेखि, कोही कुन देशदेखि प्रिया। सबै यही देशमा जन्मेर हुर्केको छैन, सबै खैरे मात्रै छैन प्रिया। धेरै इमिग्रेसनहरू हरेक वर्ष पुनर्वास गराइरहेको हुन्छ। यो देशमा मानिसहरूलाई ल्याइरहेको हुन्छ प्रिया। जिन्दगी स्ट्रगल छ होला, मेहनत गर्नुपर्छ होला, तर मेहनत गर्दै जाउँ प्रिया। बाइबलले भन्छ हाम्रो मेहनतमा परमप्रभुले आशिष गर्नुहुन्छ प्रिया। हरेक कुकुरको त दिन हुन्छ रे। कुकुरलाई त हामी मान्छेले कुकुर तिहारमा के गरेर दिन दिएर, अमेरिकामा त कुकुर तिहार पर्खिनु पर्दैन, कुकुरलाई बोकेर माई हनी भनिरहेको हुन्छ, माई मनी भनिरहेको हुन्छ। किनभने 800-900 लगाएर, कति 400-500 लगाएर किनिरहेको हुन्छ प्रिया। कुकुरको त दिन छ भने नि बाइबलले भन्छ तिमीहरूलाई त मैले सृष्टि गरेको छु, तिमीहरूलाई मेरो इमेजमा प्रतिनिधित्व, मेरो इमेजमा बनाएको छु, परमप्रभु भन्नुहुन्छ प्रिया। हामी कहिले अन्डर एस्टिमेट नगरौँ। म सक्दिनँ होइन, सबैजनाले भनौँ, मसँग भन्नुहोस्, म परमप्रभुको अनुग्रहमा सबै कुरा गर्न सक्छु। बिहानै उठेर भनौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु। आई क्यान डु अल थिङ विदाउट क्राइस्ट होइन है। यहाँ प्रब्लम छ, धेरैले भन्छ आई क्यान डु अल थिङ बिकज आई एम एजुकेटेड, आई हेभ खुबुलिटी, मेन्टलिटी, मसँग खुबुलिटी छ, म प्रतिनिधि हो पनि भनिहाल्छ, म क्याम्प सेक्रेटरी हो, म टिचर हो। सुन्नुहोस्, टिचरको पनि काम छैन, यहाँ चिकनमा हलिरहेको टिचरहरू पनि। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, आई क्यान डु अल थिङ थ्रु क्राइस्ट जिजस। सबै कुरो म गर्न सक्छु ख्रिस्ट यीशुको कारणद्वारा। हाम्रो दिमागमा ख्रिस्टको मेन्टालिटी हुनुपर्छ। सुन्नुहोस् है, माई मेन्टालिटी होइन, क्राइस्ट मेन्टालिटी हुनुपर्छ। के हुनुपर्छ रे? माई मेन्टालिटी भन्छ ट्राई ट्राई ट्राई, क्राइस्ट मेन्टालिटी भन्छ तेरो ट्राईलाई मैले सफलता गर्दैछु। सुन्नुहोस् है, बाइबलले भन्दैन फेरि ढकढका भनेको छ, ढकढकाउने कुरो सिकाएको छ। तर जब हामी यीशुमा रहेर ढकढकाउँछौँ नि प्रिया, त्यो ढोकाहरू उगारिन्छ। संसारिक बुद्धिमा हामी नलागौँ, संसारिक बुद्धि टलेर जान्छ, तर स्वर्गीय बुद्धि वचनलाई फाउन्डेसन बनाएर अघि बढौँ। हाम्रो जीवनमा परमप्रभुले ठुलो आशिषलाई राखिदिनु भएको छ। आमेन। आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ, किनभने मैले आज तपाईँलाई केही रहस्यको कुरो बताइरहेको छु। तपाईँले मसँग 2 कोरिन्थी 8:9 म तपाईँको माझ पढेर सुनाउन चाहन्छु। सुन्नुहोस् मजाले। 2 कोरिन्थी 8:9 अनि यसरी लेखिएको छ, सबैजना मसँग भन्नुहोस्, किनकि मेरो प्रभु यीशु ख्रिस्टको अनुग्रह मलाई थाहा छ
सबैजना भन्नु है, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि हाम्रो खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामीहरू धनी हुन सकौं। सबैजना भन्नुहोस् त, धनी हुन सकौं। पहिला मान्छे धनी नि रुपियाँ पैसाले हुँदैन, पहिला मान्छे धनी मनले हुनुपर्छ। मनको धनी भनेको नि सुन्नुहोस् है, मनको धनी भनेको के हो? उसले प्रेममा ऊ बढेर जान थाल्छ। आमेन। धेरै यन्त्र धनी भनेको रुपियाँ पैसा मात्रै भनेको छैन। सुन्नुहोस् है, तिमीहरू अब मनमा धनी हुनु पर्यो क्या। आज हामी नेपालीहरू मनमा गरिब छौँ। सुन्नुहोस् है, मेरो त बाजे बोजू पनि त्यस्तै थियो, हुँदैन हातै, मेरो त पुर्खा पनि त्यस्तै अरे। मनमा धनी हुन मैले रुपियाँ पैसाको कुरा गरेको छुइनँ, गम्भीर ध्यान दिएर सुन्नुहोस् कि उहाँ धनी हुनुहुन्थ्यो, सालोम सबै कुरामा उहाँ धनी हुनुहुन्छ, तर पनि तपाईँ र मेरो खातिर उहाँ के हुनुभएको छ अरे? गरिब हुनुभएको छ। कारण उहाँको गरिबीबाट हामीहरू के हुन सकौं? धनी हुन सकौं। रुपियाँ पैसाको धनी भनेको छैन है। गम्भीर ध्यान दिएर सुन्नुहोस् प्रिय, हामी आज नेपालीहरू नि मनमा धेरै कुरामा धनी हुन खाँचो छ प्रिय, धेरै कुरामा धनी हुन खाँचो छ। आमेन। एउटा कुरो त गरिबीको कुरालाई हाम्रो दिमागदेखि हटाउनु पर्छ। हामी रुपियाँ पैसामा पनि हामी धनी माइन्डेड हुनुपर्छ प्रिय। प्रेम गर्ने कुरामा अब हामी धनी हुनुपर्छ प्रिय। हामी अब कसरी हामी आत्मा जित्ने भन्ने कुरामा हामी धनी हुनु सोच्नुपर्छ प्रिय। यो दिमागले नि तपाईँ र मलाई हिँडाउँछ प्रिय। यहाँ जा त्यहाँ जा, हातले भन्दैन क्या, यता जा भन्दैन। तपाईँको स्ट्रिङ यस्तो हुन्छ गाडीमा, दिमागले भन्छ आज त बिर्खेबहादुरकोमा जाओ, स्ट्रिङ यसरी कुदाइरहेको छ, तपाईँ दिमागले भन्छ बिर्खेबहादुरमा जा। हेर्नुहोस् है, यो दिमागले के गरिरहेको? तपाईँले गाडी कुदाइरहनु भएको छ, तर वास्तवमा तपाईँलाई तपाईँको दिमागले कुदाइरहेको छ। केले कुदाइरहेको छ अरे? दिमागले। अब दिमागमा यो दिमागको स्ट्रिङ पनि छैन भने नि यो दिमाग पनि एउटा गाडी हो प्रिय। यो दिमागले पनि नि तपाईँ र मलाई सपनामा पनि डुलाइरहेको हुन्छ, विपनामा पनि डुलाइरहेको हुन्छ। तपाईँ एकछिन आँखा चिम गरेर बस्नुहोस् क्या। भुटानदेखि, अब भुटानको लागि सोच्नुहोस् है, एकछिन आँखा बन्द गर्नु। भुटानदेखि आउँदाखेरि तपाईँ कसरी आउनुभयो त्यो सोच्नुहोस् त। एकचोटि एकछिन 10 सेकेन्ड भुटानदेखि आएको पल के भयो क्या? तपाईँ नेपालदेखि अमेरिका ब्याग बोकेर आउनुभयो, एउटा ब्याग बोकेर आउनुभयो, 20 केजीको ब्याग बोकेर। सोच्नुहोस्, सबैजना आँखा बन्द गर्नुहोस् एकचोटि, क्लोज योर आइज 10 सेकेन्डको लागि। सोच्नुहोस् है, तपाईँले नेपालदेखि अमेरिका आउँदाखेरि के भयो? त्यो रुन्चे चोकमा रुँदै रुँदै बिदा गर्दा तपाईँको इमेजमा नि सबैको धेरै रुको थियो, त्यसको नि याद आइरहेको छ। तपाईँको खदाको याद आइरहेको छ होला, आफ्नो मान्छेको याद आइरहेको छ होला। आँखा खोल्नुहोस् एकचोटि, बुझ्नुभयो मैले भनेको? अब यहाँ तपाईँ नेपाल पुग्नु भएको हो भन्नुहोस् त, तर तपाईँलाई मैले इमेजिन गराउँदा तपाईँ नेपाल पुग्नु भयो कि भएन? तपाईँ आइओएमको गाडीलाई देख्नुभयो क्या? यस्तो आइओएमको सेतो गाडीमा आइओएम देख्नुभयो भनेपछि दिमाग इम्पोर्टेन्ट रहेछ। सुत्दा पनि हामी यस्तो सुत्छौँ, तर हाम्रो दिमाग सुतेको हुँदैन, माइन्ड काम गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अब यो माइन्डलाई हामीले यीशुको वचन हालेर अब हामी हाम्रो दिमागमा धनी हुन सुरु गर्नुपर्छ प्रिय। जब हामी दिमागमा धनी हुन्छौँ नि तब हामी अरू कुरा गर्न सक्छौँ प्रिय। अघि भने यो दिमागले हामीलाई बिर्खेबहादुरकोमा जा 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 भन्छ, अनि हामी बिर्खेबहादुरकोमा जान्छौँ। आज 20 टको दोकानमा गएर चटपटे खा खा खा, हातले भन्दैन 20 टकोमा जा भन्दैन, यता जा भन्दैन, दिमागले जस्तो हुन्छ चटपटे खान जा। तपाईँको मुखदेखि दिमागमा जे कुरा आउँछ फुत्त तपाईँले मुखले निकाल्नुहुन्छ प्रिय। आजको दिन तपाईँ र मैले वचनलाई हाम्रो दिमागमा हालौँ। जब हामी वचनलाई दिमागमा हाल्छौँ नि हामी बोल्दा पनि हाम्रो मुखदेखि वचन निकाल्न सक्छौँ प्रिय। हामी नेपालीले सोच्छौँ हामी गरिब हुनलाई बोलाएको,
सुन चाँदी हामीले लाउनु हुँदैन। जुन किरिस्तानीहरूले त भन्छ सुन चाँदी त लाउनु हुँदैन। आउनुहोस् हामी हग्गई 2:8 लाई हेरौँ न एकचोटि बाइबलले के भन्छ। हग्गई 2:8 पद, अनि भेट्नेले मजाले पढ्नुहोस् एकजनाले। हग्गई 2:8 पद, पुरानो नाम हो, नयाँ नाममा नखोज्नुहोस् है। हग्गई 2:8 पद मजाले पढिदिनुहोस् भेट्नेले। छिटो एकजनाले। हग्गई 2:8 पद। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। परमप्रभुले के भन्नु अरे? चाँदी मेरै हो, सुन पनि के हो अरे? अनि हामी विश्वासीले भन्छौँ सुन लाउनु हुँदैन, चाँदी लाउनु। बाइबलले के भनिरहेको छ? परमप्रभुले भन्दै हुनुहुन्छ अब हामी धर्म कर्मलाई छोडेर अब हामी परमेश्वरको राज्यमा सम्बन्धभित्र छौँ। यसै कारण त बाइबलले भनिरहेको छ सुन पनि मेरो हो, चाँदी पनि मेरो हो। परमप्रभुले भन्नुहुन्छ प्रिय, सुन्नुहोस् है। अमेरिकामा चाँदीलाई हेला गर्छौँ, चाँदीलाई हेर न। परमप्रभुले भन्छ सुन चाँदी मेरै नै हो, परमप्रभु भन्नुहुन्छ। आमेन। हाम्रो माइन्डलाई बदलौँ। विश्वासीले नि सुन चाँदी लाउनु हुँदैन, होइन मजाले लाउनुहुन्छ प्रिय। कसले लाउनु हुँदैन भन्छ? मलाई ल्याएर दिँदा हुन्छ, घरमा सजाएर राख्नुको लागि होइन। सुन्नुहोस्, यीशुलाई जब भेट्नु गयो नि के गर भन्नुहोस् त? यीशुलाई भेट्नु जाँदा नि कन्तुर खोलेर सुन चाँदी र मुर्रा यीशुको अगाडि चढाएको छ प्रिय। सुन्नुहोस् है, मिन्स सुन चाँदी स्पेसियल पैसाहरू नि परमप्रभुको आँखामा नि कुनै पनि पाप होइन। हामी सोच्छौँ सुन चाँदी लाउनु पाप हो, पैसा कमाउनु पाप हो। सुन्नुहोस्, पैसा कमाउनु पाप होइन, सुन चाँदी लाउनु पाप होइन, तर पैसाको जालमा फसिनु र काम सेवकाईलाई बिर्सेर कामलाई ध्यान दिनु र सेवका बिन हुनु चाहिँ त्यो चाहिँ गुनासोको कुरो हो प्रिया। पेन्सिल्भेनियाको केसमा 80-70 घण्टा केयर गिभर गरेर पनि आइतबार ओभर टाइम हान्न चर्च माया मारी मारी जान्छ अरे। अनि एकजना प्रभुको छोरा बिच्किनुहुन्छ, भत्ताले पनि नपुगेर के खोज्नु गएको भन्नुहुन्छ क्या। हामी नेपाली धेरै खोजी पठाउँछौँ प्रिया। आज म तपाईँलाई बताउन चाहन्छु, जति आशिष छ त्यो आशिषलाई धन्यवाद दिँदै 6 दिन सुन हाम्रो कम्पनी विशाल बन्द नहुने कम्पनीले पनि नि कति घण्टा 6 डेज मात्रै काम गर्न दिन्छ प्रिया, 7 डेज दिँदैन। 60 घण्टा अथवा काचाकुचु कति आवर दिन्छ एमाजोनले भन्नुहोस् त? टोटल आवर 60 आवर। विकमा तपाईँ 7 दिन काम गर्न मिल्दैन दिँदैनन् उनीहरूले। म तपाईँलाई बताउनु, परमप्रभुले पनि 6 दिन काम गर्नुभएको छ र 1 दिन विश्राम गर्नुभएको छ। हामी सेवकको लागि हामीले टाइम म्यानेज गरेर छुट्याउनुपर्छ। आइतबार इभन हामी पनि भरे काममा जान्छौँ प्रिया, तर हामी त तुफान राम्रो निन्द्रा पनि पुग्दैन, जुरुक्क उठ्यो तयारी भयो अनि भरे जान्छौँ। तर पनि परमप्रभुको अनुग्रह हाम्रो जीवनमा भइरहेको छ, काम गर्न सकिरहेको छौँ। मैले तपाईँलाई एउटा कुरो के बताइरहेको छु नि, आज मनमा धनी हौ, रुपियाँ पैसामा धनी भनेको छुइनँ। सुन्नुहोस् है, जब हामी मनमा धनी हुन सुरु गर्छौँ नि तब हामी स्वास्थ्यतामा धनी हुन थाल्छौँ, रुपियाँ पैसामा धनी हुन थाल्छौँ, प्रेममा धनी हुन थाल्छौँ, आत्मा जित्ने कुराहरूमा हामी धनी हुन थाल्छौँ प्रिया। किनभने मनमा नै हाम्रो म त गरिब हो, मेरो काका पनि क्रेडिट कार्ड माइनसमा चलाउँछ, यो माइन्डलाई हटाऊ प्रिया। अब मनमा धनी हौ, हाम्रो क्रेडिट कार्डको ब्यालेन्स 0 हुनेछ। एमेन भन्नुहोस् न। हाम्रो घरको पेअप चाँडो हुनेछ। अब घर किन्नेहरूले भनौँ, घोषणा गरौँ प्रिया, भनौँ मेरो गाडीको लोन पेअप हुनेछ प्रिया। मनमा सोचौँ मेरो त अझै 5 वर्ष छ अनि महिनाको 300 रुपियाँ होइन, बरु भनौँ म महिनाको 500 तिर्छु, तर म मेरो लोनदेखि मेरो ऋणदेखि म बाहिर निक्लिन्छु। आमेन। यो माइन्डलाई रिन्यू गरौँ प्रिया, रिन्यू गरौँ, माइन्डलाई नवीकरण गरौँ। आज म तपाईँलाई बताउन चाहन्छु, हरेक कुरो गर्छौँ त दिमागले डिस्टर्ब गर्छ, शङ्का पनि दिमागमा हालिदिन्छ प्रिया।
हातले गर्दैन, खुट्टाले गर्दैन, शङ्का दिमागले गर्छ। यसै कारण गर्दा म तपाईँलाई बताउन चाहन्छु, उहाँ धनी हुनुहुन्थ्यो तर हाम्रो खातिर गरिब हुनुभएको छ। कारण तपाईँ र हामी मनमा धनी हुन सकौँ, फाइनेन्समा धनी हुन सकौँ, हरेक कुरामा धनी हुन सकौँ भनेर यीशु हाम्रो निम्ति गरिब बनिनु भएको छ। प्रिय मजाले भन्नुहोस् न, म धनी हुनेछु। पैसाको कुरा गरेको छैन है, सबै कुरामा अब हामी, बाइबलले भन्छ सबै कुरामा हामी धनी हुँदै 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 जानुपर्दछ। प्रिय आमेन। धेरै ढोकाहरू परमप्रभुले खोलिदिनुहुन्छ, त्यो ढोकालाई हामीले पक्रिनुपर्छ, धन्यवाद दिँदै अघि बढ्नुपर्छ। प्रिय आमेन। गनगन गर्नु हुँदैन। अन्तिम म एउटा खण्डलाई पढेर आजको वचनलाई एन्ड गर्न चाहन्छु, तर म चाहन्छु कि तपाईँको दिमागलाई नवीकरण गर्दै गरेको। आमेन। तपाईँले मसँग लुकाको पुस्तक 5 अध्याय निकाल्नुहोस्। लुका 5 को 1 देखि हामी पढ्नेछौँ अनि म तपाईँको माझमा यसरी पढेर सुनाउन चाहन्छु। मजाले ध्यान दिएर सुन्नुहोस् अनि म वचनलाई एन्ड गर्नेछु। लुका 5 को 1 देखि यसरी लेखिएको छ, मानिसहरू परमप्रभुको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेल गरिरहेका थिए अनि उहाँ गेनेसर तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा 2वटा डुङ्गा देख्नुभयो। डुङ्गा भनेको के हो कान्छीहरू? नौका, बोट नौका, डुङ्गा। सबैजना भन्नुहोस् त डुङ्गा। याद गर्नु, शब्द बुझेन भने हामी बुझ्दिनँ है। डुङ्गालाई त्यहाँनिर देख्यो, नौकालाई देख्यो, बसिरहेको देख्यो। ती 2 मध्ये एउटा डुङ्गा चाहिँ सिमनको थियो। एउटा नौका कसको थियो अरे? सिमनको थियो। स्टोरी याद गर्नुहोस् है, मजाले स्टोरी बुझ्नुहोस्। 2टा नौका थियो, त्यो 2टा नौकामा एउटा नौका चाहिँ सिमनको थियो अरे। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनु भयो। उहाँ भनेको यीशु हो। यीशुले अलिक पर सिमोनलाई भन्नुभयो, अलिक पर लैजाऊ भन्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। 4 पदले भन्छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनलाई आफ्नो जाल हान। गहिरोतिर लगेर डुङ्गालाई चाहिँ गहिरो ठाउँमा, समुद्रको गहिरो ठाउँमा लगेर के गर अरे? जाल हान भन्नुभयो। सबैजना भन्नुहोस् त, जाल हान, जाल हान भन्नुभयो। सुन्नुहोस् है, त्यहाँदेखि के भन्नु सिमन पत्रुसले भन्यो 5 पदमा, मजाले ध्यान दिएर सुन्नुहोस्। तर सिमनले भन्यो, गुरुज्यू यीशु, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। सबैजना मसँग भन्नुहोस् त, रातभरि मेहनत गरेर पनि केही फेला हात यसो गर्नुहोस्, केही फेला पारेनौँ। सिमन पत्रुसले के भन्यो अरे? हामीले रातभरि जाल हानेको थियौँ गुरुज्यू, तर पनि केही पनि फेला पारिनौँ। प्रिया सिमनहरू त नि माछा मार्दै हुर्केको, उनीहरूले त समुद्रमा गरेर जाँदा पनि माछाको बास्ना थाहा पाउँथ्यो होला क्या, किनभने उनीहरू माछा मार्दै हुर्केको उनीहरूलाई। तर पनि रातभरि हान्दा पनि त्यो रात माछा पऱ्यो। एकचोटि हामी माछा मार्न गयौँ हाम्रो बडासँग, हामी 4-5 जना सबै, एउटा पनि माछा परेन। हाम्रो 4 घन्टा व्यर्थमा गयो प्रिया, एउटा पनि माछा मरेन है। त्यस्तै घटना भएछ सिमनको जीवनमा। सिमनले रातभरि जाल हान्यो तर पनि एउटा पनि माछा पारेको थिएन। तर सिमनले भन्छ त्यहाँदेखि के भन्छ, मजाको कुरो सुन्नुहोस् है, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। आज हामी सबैले मेहनत गरिरहेका छौँ, कतै प्रभुको आवाज नसुनी मेहनत गरिरहेको छौँ कि प्रिया? सुन्नुहोस् है, तपाईँले नयाँ काम सुरु गर्नुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो नयाँ काममा अनुग्रह गर्नुहोस्, अथवा आत्मामा प्रार्थना गर्नुहोस्, प्रभु मैले यो काम सुरु गर्न गइरहेको छु, मलाई अनुग्रह गर्नुहोस्, गर्न उचित छ कि छैन,
परमप्रभुको आवाजलाई सुन्नुहोस्, आफै बाठे नहुनुहोस् प्रिया। सिमोनले रातभरि जाल त हानेको थियो, यहाँ वचनले के भन्छ, गहिरो रातभरि हामीले मेहनत गरेको थियौँ। आज हामी नेपाली इसाईहरूले धेरै मेहनत गरिरहेको छौँ। हप्तामा चेक ल्यायो, घरबाट तिरो, गाडीको लोन तिरो, बिजुलीको बिल तिरो, यता भातको ग्रोसरी सपिङ गरो, सिद्धो। बाबा मेहनत गरिरहेका छौँ। मैले तपाईँले मेहनत गरेको छुइनँ भनेको छुइनँ, मेहनत गरिरहेका छौँ। तर यहाँ बाइबलले के उसले आज हामी वचनलाई फाउन्डेसन बनाएर अघि बढौँ। परमप्रभुले हामीलाई काम गर्ने बल दिनुहुन्छ। नयाँ नयाँ काम ट्राई गरौँ प्रिया। बोलन ग्रिन क्यान्टोकीमा जोइ चिकन जान्थ्यो, नयाँ काम ट्राई नै गर्थेन प्रिया। सुन्नुहोस् है, किन सबै चिकन गएको थियो अनि हामी सोच्थ्यौँ चिकन मात्रै एउटा यस्तो कम्पनी होला जहाँ हामी जान्नुपर्छ। सुन्नुहोस् है, प्रार्थना गरौँ, नयाँ अपर्च्युनिटीलाई खोजौँ। अस्ति भाउजू भीमाले भन्दै हुनुहुन्थ्यो, भाउजू नआउने एमाजोन नआनेको भाउजूले भन्नुभयो, त्योभन्दा बेटर कम्पनी मैले बाहिर नजिकै पाइरहेको छु, सिटीभित्रै यता कता पाइरहेको छु, म किन जान्छु। सुन्नुहोस्, मैले तपाईँलाई बताउन गइरहेको कुरो, अब हामी एउटै मात्रै कम्पनी मेरो कम्पनी हो भनेर नझुन्ड्यौँ प्रिया। माइन्डलाई परिवर्तन गरौँ। फेरि हप्तै पछि कम्पनी फेर्नुहोस् भनेको होइन है, बेस्ट कम्पनी थान्नुहोस् भनेको मैले। बुझ्नु मैले भनेको हप्तै पछि फेरि त्यो डुल्ला जस्तो एउटा हप्ता एउटामा, अर्को हप्ता एउटामा, पेचेक पनि बिग्रिने हिसाब होइन। ट्याक्स फाइलको मान्छे पनि रिसाउँछ क्या, आम्म 15वटा चेक पो आएछ तपाईँको, कति ठाउँ जानुभएको वर्षरीमा, नभन्नुहोस् प्रिया। मैले भन्न गइरहेको, तपाईँले बेस्ट अपर्च्युनिटी थाहा पाउनुहुन्छ नि, ग्र्याब गर्नुहोस्, पक्रिनुहोस् प्रिया, जानुहोस्। एउटै कम्पनी हो भनेर त्यो कम्पनी नहल्लिनुहोस्। हामी कम्पनीमा गफ गर्छौँ, एमाजोनमा जुग जान्छ, हामी भन्छौँ नयाँ अपर्च्युनिटी आयो भने एमाजोन मात्रै होइन, हामी अरू ठाउँमा पनि अघि बढ्छौँ प्रिया। आमेन। आज मैले तपाईँलाई किन यो कुरो बताइरहेको छु नि, हाम्रो दिमागलाई नवीकरण गर्दै हामी अघि बढ्न पर्ने हुन्छ प्रिया। आमेन। मनमा पनि धनी हुनु पर्यो, मनलाई नवीकरण गर्नु पर्यो। यो मनमा नेगेटिभ मात्रै राख्ने होइन क्या, म त काइलाको छोरो हो, बाउको पनि यति ऋण थियो, मेरो पनि ऋण छ। बाबा नेगेटिभ कुरो नसोचौँ, सोचौँ म धनी हो, म धनीले गर्छु, धनीले बोल्छु। माइन्डमा हामी धनी हौ। पावर अफ राइट बिलिभिङ प्रिया। जबसम्म हामी सही विश्वास गर्दैनौँ तबसम्म हामी सही काम गर्दैनौँ प्रिया। तपाईँ र मैले सही विश्वास गर्न सुरु गर्नु पर्यो। मेरो नाम नाथानेल हो भनेर मैले विश्वास गर्छु नि, तब नाथानेल सबैले मलाई नाथानेल भनेर बोलाउँछ। पहिला आफूले आफ्नो नामलाई विश्वास गर्नुपर्छ। पहिला आफूले आफूलाई नि पावर अफ राइट बिलिभिङ, सही कुरो विश्वास गर्न सुरु गर्नु पर्यो प्रिया। बाइबलले भन्छ नथिङ इम्पोसिबल। आमेन। बाइबलमा नि असम्भव भन्ने कुरो छैन, सम्भव भन्ने कुरो छ प्रिया। किनभने बाइबलले फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म के गर्न सक्छु रे, सबै थोक गर्न सक्छु प्रिया। अन्तिम पोइन्टलाई म लिएर क्लोज गर्न चाहन्छु। यहाँ बाइबलले सिमोनले भन्छ, तर सिमोनले भन्यो गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। हामी पनि नि त्यो एउटै कम्पनीमा झुन्डिरहँदा केही फेला भएन। जब हामी बढ्दै गयौँ हामीले बोनस प्राप्त गर्ने कम्पनीहरू पाउन थाल्यौँ प्रिया। त्यो ठाउँमा बोनस सोनस केही थिएन, खालि मेहनत मात्रै थियो। बेटर कम्पनी देख्यौँ, त्यहाँ गयौँ प्रिया। बेटर परमप्रभुले हरेक बिहानी तपाईँ र म नयाँ कुरा राखिदिनुहुन्छ प्रिया। आमेन। बाइबलले भन्छ रातभरि मेहनत गऱ्यौँ, एउटा पनि फेला पारेन, पनि तपाईँको वचन अनुसार म जाल हान्दैछु। सिमोनले यीशुको वचन अनुसार जाल हान्छ नि प्रिया। बाइबलले भन्छ 2टा डुङ्गा भरियो र त्यही ठाउँमा उनीहरूले माछालाई प्राप्त गरेको छ। यही ठाउँमा नि प्रिया, यही सिटीमा नि हामी नि बेस्ट पैसा कमाउन सक्छौँ। यही सिटीमा नि हामी बुद्धिमा धनी भएर दिमागलाई नवीकरण गरेर आत्मा जित्न सक्छौँ। यही सिटीमा हामी यीशु नपाएका मान्छेहरूलाई यीशुमा ल्याउनेछौँ। माइन्डमा भनौँ प्रभु म कसै न कसैलाई सुसमाचार सुनाउँछु। माइन्डमा भनौँ प्रभु म कसै घरमा गएर कुरा काट्नु होइन, आलोचना गर्नु होइन, तर म त्यो व्यक्तिलाई म यीशुको वचन सुनाउँछु। बेस्ट लाइट भएकोलाई यीशुमा जित्छु। पहिलो माइन्ड नि यो गेम नि हातले खुट्टाले भन्दा माइन्डले खेल्छ प्रिया। अलार्म तपाईँ ठक्क लाउनुहुन्छ नि, माइन्डले सोच्नुहुन्छ म आज नुहाउनु छ, आधी घन्टा उठ्छु, त्यसरी तपाईँ आधी घन्टा अगाडि अलार्म सेट गर्नुहुन्छ।
वचनलाई माइन्डमा हाल्दै अब तपाईँको डेस्टिनीलाई हेर्नुपर्छ। आत्मा जित्नेछु, ऋणदेखि मुक्त हुनेछु, नयाँ काम गर्नेछु, अपर्च्युनिटीलाई ग्र्याब गर्नेछु। परमप्रभुले मलाई गरिब हुनलाई बोलाउनु भएको छैन, धनी हुनलाई बोलाउनु भएको छ। ऋण लिनलाई मात्रै होइन तर ऋण दिनलाई परमप्रभुले बोलाउनु भएको छ। आमेन भनौँ न। तपाईँ र मलाई नि आशिषको स्रोत हुनलाई परमप्रभुले बोलाउनु भएको छ। बी द पार्ट अफ ब्लेसिङ प्रिया। अरूको निम्ति भारीको कुरो मात्रै होइन तर आशिष कुरो बन्नको निम्ति परमप्रभुले बोलाउनु भएको छ। बाइबलले भन्छ धर्मी जनले नि आफ्नो पुस्तालाई इनहेरिटेन्स उत्तराधिकार धनहरू छोडेर जान्छ भनेर भन्छ प्रिया। आजदेखि सुरु गरौँ हामीले। भनौँ मेरो जेसी डुप्लेन्सले जब उसको नाति जन्म्यो नि हस्पिटलमा देखेको बित्तिकै ब्रदर जेसी डुप्लेनले यस्तो भन्यो, नातिलाई दिने केही छैन, म 10,000 उसको ब्याङ्क एकाउन्टमा हालिदिन्छु। उसको जन्मेको बित्तिकै जेसी डुप्लेनले उसको नातिनीलाई आशिष ब्लेस गर्यो प्रिया। हामी सोचौँ अब हामी माइन्डमा धनी हुँदै थोरै थोरै आशिषहरू पनि हाम्रो नानीहरूको लागि राखिदिउँ प्रिया, गरौँ प्रिया। किनभने हामीलाई बाइबलले हामीलाई सुन्नुहोस् है, कहाँ घर किन भनेको छैन है बाइबलले, कोसँग बेगर पनि भनेको छैन। छ भन्नुहोस् त, बाइबलले कुन स्कुल पढ पनि भनेको छैन। तर बाइबलले हामीलाई डल्लै परमेश्वरको बुद्धि दिनुभएको छ। यो बुद्धिलाई ज्ञानलाई प्रयोग गर्दै हामी अघि बढ्नुपर्छ। किनभने यीशु स्वयं पनि मानिसहरूको ज्ञान र बुद्धिमा बढ्दै बढ्दै जानुभएको थियो। हामी पनि स्वर्गीय ज्ञान बुद्धि र मानिसहरूको निगाह मेन्टरसिपमा अनुग्रहमा हामी बढ्दै बढ्दै जानुपर्छ र परमप्रभुले खोलिदिनु भएको ढोकाहरूलाई पक्रिनुपर्छ प्रिया। कति कुरो तपाईँले सोचे जस्तो नहोला। धेरै व्यक्तिले आज मलाई रिपोर्ट गरिरहेको हुन्छ के भनी मेरो फ्याकल्टी नर्स हुने हो भनेर भनिरहेको हुन्छ। नर्स भएर पनि एउटा टार्गेट छ जिन्दगीमा, उसले काम गर्नुपर्छ प्रिया। वान वे अफ त मात्रै काम होइन, धेरै कामहरूलाई परमप्रभुले खोलिदिनु भएको छ नि त्यसलाई माइन्डमा बढाउँदै प्रार्थना गर्दै जाल हान्न स्टार्ट गर्नुपर्छ प्रिया। हाम्रो जालहरू आज हामी घरमै थन्काइरहेका हुन्छौँ। हाम्रो जाललाई प्रयोग गरौँ, त्यहाँदेखि नि प्रिया हामी धेरै माछालाई पक्रिन सक्छौँ प्रिया। आमेन। अन्तिममा यो बताउँदै आउनुहोस् हामी परमप्रभुलाई ताली बजाएर महिमा दिउँ। मनमा धनी, माइन्डमा रिन्यू गर्दै मनमा धनी हुँदै अघि बढौँ। परमप्रभुले तपाईँ र मलाई आशिष गर्नुहुन्छ। आमेन।